क्वेशन भन्दाखेरि टाइम पिरियड फर सिम्पल पेन्डुलम. सुरुमा पेन्डुलम भनेको सिम्पल पेन्डुलम भनेको के हो त बुझौँ. सुरुमा पेन्डुलम भनेको सिम्पल पेन्डुलमको लागि चाहिँ स्पेसल कन्डिसन हुन्छ. स्पेसल कन्डिसनमा के हुन्छ त भन्दाखेरि एक्सलरेसन इज डाइरेक्टली प्रोपोर्सनल द अपोजिट अफ डिस्प्लेसमेन्ट. यो वाई भनेको डिस्प्लेसमेन्ट, ए भनेको एक्सलरेसन. अनि अर्को कुरा थाहा पाउनु पर्ने, यो डेरिभेसन गर्नको लागि थाहा पाउनु पर्ने कुरा भनेको चाहिँ एक्सलरेसन इज इक्वल टु माइनस ओमेगा स्क्वायर वाई. यो कुरा थाहा पाउनु पऱ्यो. के अरे त भन्दाखेरि एक्सलरेसन इज इक्वल टु माइनस ओमेगा स्क्वायर वाई थाहा पाउनु पऱ्यो. र ए कन्डिसन, यो चाहिँ कन्डिसन फर सिम्पल पेन्डुलम. अब सिम्पल पेन्डुलमको कन्डिसन भनेको टु एन्ड फोर मोसन इन विच द बडी मुभ्स टु एन्ड फोर मोसन. मतलब सिम्पल पेन्डुलममा टु एन्ड फोर मोसन हुन्छ र एक्सलरेसन इज डाइरेक्ट प्रोपोर्सनल टु द डिस्प्लेसमेन्ट, नेगेटिभ अफ डिस्प्लेसमेन्ट हुन्छ भनेर थाहा पाउनु पऱ्यो. अब यो पेन्डुलम, यो डेरिभेसन सुरु गरौँ. डेरिभेसन सुरु गर्नुभन्दा अगाडि सुरुमा हामीलाई फिगर चाहिन्छ. फिगरमा चाहिँ सिम्पल पेन्डुलम भनौँ. सिम्पल पेन्डुलम भनेको एउटा रिजिड उयो, यो थ्रेडले, यो थ्रेड चाहिँ वेटलेस फ्लेक्सिबल हुन्छ र त्यसमा एउटा मास कनेक्ट गरेको हुन्छ र यसलाई सर्टेन फोर्स लगाएर यसलाई हल्लाइयो भने चाहिँ यो मुभ भएर यतापट्टि जान्छ. यसरी नै यो यतापट्टि पनि आउँछ, यसरी नै मुभ भएको भइहाल्छ. यही मुभ हुनुलाई नै सिम्पल पेन्डुलम भन्छ. अहिले फिगर चाहिँ जुट भयो, तर यस्तो हुन्छ. अब सपोज यो यहाँ आएर आयो अरे, यो आइपुग्दाखेरि तलपट्टि लाग्छ. यो मास यम छ, यो मास तलपट्टि लाग्ने फोर्सलाई भन्छ एमजी फोर्स लाग्यो. अब योदेखि यहाँसम्म थ्रेड लाग्दाखेरि सर्टेन फोर्स लागेको हुन्छ. त्यो फोर्स लाग्दाखेरि यहाँ सर्टेन एङ्गल बनेको छ. यो एङ्गललाई चाहिँ थिटा भनिदिउँ, एङ्गल भनिदिउँ. अब सर्टेन यो पेन्डुलम सुरुमा त यहाँ हुन्छ. सर्टेन फोर्स लागेर यहाँसम्म तान्दाखेरि डिस्प्लेसमेन्ट कभर गरौँ, यत्रो डिस्प्लेसमेन्ट गरौँ, त्यो डिस्प्लेसमेन्टलाई वाई भनिदिउँ. अनि यो लेन्थ अफ द यो थ्रेड, यो थ्रेडको लेन्थलाई चाहिँ हामी यल मानौँ. यो थ्रेडको लेन्थलाई चाहिँ यल मानिदिउँ, यो लेन्थलाई चाहिँ यल मानौँ. अब के हुन्छ त भन्दाखेरि यो एङ्गल र यो यतापट्टि सर, सपोज सर र तान्दियो भने यो एङ्गल र यो एङ्गल त बराबर हुन्छ. कसरी भन्दाखेरि त यो प्यारल लाइन हो, यो दुइटा प्यारल लाइन हो. अनि यो र यो त करेस्पोन्डिङ एङ्गल भयो नि त. करेस्पोन्डिङ एङ्गल भएको कारणले गर्दा यो पनि थिटा भयो. अब यो थिटा भयो, थिटा भनेपछि यो एमजी, यो थिटा जतातिर लड्छ त्यतातिर चाहिँ एमजी कस थिटा हुन्छ. एमजी कस थिटा चाहिँ यतातिर भयो. एमजी कस थिटा चाहिँ कतातिर भयो अरे, एमजी कस थिटा चाहिँ उतातिर भयो. अब यतापट्टि ल्याउने फोर्स यतापट्टि, अब यतापट्टि बाँकी रहेकोलाई चाहिँ एमजी साइन थिटा भन्छ. एमजी साइन थिटा भन्छ. जतापट्टि लड हो त्यतापट्टिलाई एमजी कस थिटा, जतापट्टि लडेन त्यसलाई चाहिँ एमजी साइन थिटा भनौँ. अब यो फिगरको काम सक्यो होइन. फिगरको काम सकेपछि अब के भयो त भन्दाखेरि यो फोर्स, अब सर्टेन यो पेन्डुलमलाई त सर्टेन फोर्स लगाएर तानिएको थियो नि त. त्यो फोर्सलाई चाहिँ हामी यफ भनेर मानौँ भने, माने यफ फोर्सले तानेको थियो अरे. यफ फोर्सले तानु अनि यहाँ आएर पछि छोडिदिएपछि त यो सर्टेन फोर्स, यो एमजी साइन थिटा फोर्सले त यो यतापट्टि गयो नि त, अपोजिटतिर गयो नि त. भनेपछि यो फोर्स र यो फोर्स चाहिँ बराबर हुनु पऱ्यो क्या. मतलब कन्डिसनमा के भयो त भन्दाखेरि एमजी साइन थिटा मस्ट बी इक्वल टु फोर्स भयो. तर एमजी कसरी फोर्स चाहिँ बराबर हुन्छ, तर यो त यो फोर्स यतातिर गएको. अब हामीले सुरुमा फोर्स लगाउँदा यतातिर गएको थियो, यतातिर गएको थियो, अहिले फोर्स यतातिर आइरहेछ भनेपछि त्यो अपोजिट डिरेक्सनमा छ. त्यही भएर हामी चाहिँ यहाँ माइनस लेखिदिन्छौँ. माइनस लेखिदिएपछि चाहिँ माइनस यमजी ए साइन थिटा. अब फोर्सको फर्मुला हामीलाई के थाहा छ, यमै थाहा छ हामीलाई फोर्सको फर्मुला. यो र यो काटियो, यम काटियो, अर ए इज इक्वल टु माइनस जी साइन थिटा आयो. माइनस सी कसरी आउँछ त भने साइन थिटा इज नियरली इक्वल टु थिटा हुन्छ, किनकि यो त यो सानो एङ्गल बनाएर फ्यालु बनाएको हुन्छ क्या. भनेपछि साइन थिटा चाहिँ नियरली इक्वल टु थिटा हुन्छ. त्यो भन्नुको मतलब अब थिटाको भ्यालु चाहिँ कसरी निक्लिन्छ त भन्दाखेरि यो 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 डिस्टेन्स, यो डिस्टेन्स बाई यो डिस्टेन्स गऱ्यो भने चाहिँ यो आउँछ. त्यो आर्कवाला रिलेसन लगाएको हो क्या यो चाहिँ. यो डिस्टेन्स बाई यो गऱ्यो भने चाहिँ थिटाको भ्यालु आउँछ. मतलब थिटा इज इक्वल टु वाई बाई यल हुन्छ. अब थिटा इक्वल टु वाई बाई यल भएपछि त यहाँ साइन थिटाको ठाउँमा त यो हाल्न पाइयो नि त. त्यही भएर ए इज इक्वल टु माइनस जी वाई बाई यल भयो. अब यहाँ आएर, यहाँ आएर एक्सलरेसन ड्यु टु ग्राभिटी, एक्सलरेसन ड्यु टु ग्राभिटी पनि जहिलेको लागि कन्स्ट्यान्ट हो. यो लेन्थ, यो लेन्थ भनेको त यो हो त, यो पनि त कहिले लेन्थ त जहिले पनि कन्स्ट्यान्ट हुन्छ. अब यो वाई, वाई भनेको त डिस्प्लेसमेन्ट हो. डिस्प्लेसमेन्ट भनेको त जति फोर्स धेरै भयो त्यति डिस्प्लेसमेन्ट धेरै भयो, जति फोर्स थोरै भयो त्यति डिस्प्लेसमेन्ट कम हुन्छ नि त. मतलब यो चाहिँ भेरिएबल भयो क्या. यो दुइटै कन्स्ट्यान्ट भएको कारणले गर्दाखेरि चाहिँ ए, अब कन्स्ट्यान्टलाई नलेख्दाखेरि ए प्रोपोर्सनल टु माइनस वाई भयो. यो दुइटै कन्स्ट्यान्ट भएको कारणले गर्दा चाहिँ यो हटाएर चाहिँ यस्तो आयो. यो चाहिँ सुरुको प्रुफ भयो. यो चाहिँ के प्रुफ भयो त भन्दाखेरि एक्सलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु द अपोजिट अफ द डिस्प्लेसमेन्ट. यो चाहिँ सिम्पल पेन्डुलमको स्पेसल केस. अब हामी टाइम पिरियड निकाल्दैछौँ. टाइम पिरियडको लागि सुरुमा जान्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि ओमेगाको भ्यालु थाहा पाउनुपर्छ. ओमेगा भनेको टु पाई बाई टी हुन्छ. के अरे, ओमेगाको भ्यालु भनेको चाहिँ ओ
pi by t हुन्छ ओमेगा को भ्यालु चाहिँ 2 pi by t हुन्छ यो चाहिँ आफूले फर्मुला ओमेगा को फर्मुला जस्तै हो अब हामीलाई स्पेशल केस हुन्छ के यसको स्पेशल केस मैले के भनेको थिए अघि जान्नु पर्ने कुरा भनेको सिम्पल पेन्डुलम हुनको लागि चाहिँ एक्सेलरेसन चाहिँ यो भएपछि एक्सेलरेसन इज माइनस ओमेगा स्क्वायर वाई एक्सेलरेसन इज इक्वल टु द माइनस ओमेगा स्क्वायर वाई हुन्छ अब एक्सेलरेसन को भ्यालु अघि भर्खर हामीले के निकालेको छौं यो निकालेको छौं अब एक्सेलरेसन को ठाउँमा यहाँ लगेर हाल्ला भयो यहाँ लगेर हालौँ ए को भ्यालु त यति हो नि त माइनस जी वाई बाई यल इज इक्वल टु माइनस ओमेगा स्क्वायर वाई माइनस ओमेगा स्क्वायर वाई हो अब माइनस माइनस पनि काट्यो वाई वाई पनि काट्यो अब के बाँकी रह्यो त भन्दाखेरि जी बाई यल इज इक्वल टु ओमेगा स्क्वायर बाँकी रह्यो अब हामीलाई के थाहा छ अरे ओमेगा भनेको चाहिँ के हो अरे टु पाई बाई टी हो ओमेगा भनेको चाहिँ के हो अरे टु पाई बाई टी सुरुमा यो स्क्वायरलाई यता लेखिदिँदाखेरि रुट हुन्छ अनि जी बाई यल हो यतापट्टि ओमेगा हो अब ओमेगाको भ्यालु चाहिँ कति अरे टु पाई बाई टी हुन्छ क्या ओमेगाको भ्यालु चाहिँ कति अरे टु पाई बाई टी हुन्छ अब ओमेगाको भ्यालु टु पाई बाई टी भएपछि जिरो इज इक्वल टु अर इज इक्वल टु जी बाई यल इज इक्वल टु टु पाई बाई टी अब हामीलाई टीको भ्यालु निकाल्नु छ एक्सप्रेसन फर टाइम पिरियड हो नि त फर्मुला त हामीलाई निकाल्नुपर्ने त त्यही भएर टाइमलाई चाहिँ यतापट्टि लेखिदिउँ टाइम इज इक्वल टु टु पाई अब यो उता तातारी सुरुमा यो यल आउँछ अनि जी आउँछ सुरुमा यल आउँछ अनि जी आउँछ त्यही विच इज द रिक्वायर्ड एक्सप्रेसन फर टाइम पिरियड फर द सिम्पल पेन्डुलम